दर्शकले मन पर्नु हुँदो रहेछ होइन, उहाँ चाहिँ एकदम समय माग दर्शकको माग अनुसार नै पर्फेक्ट हुनुहुन्छ उहाँ। देखेर तिमीलाई हेरेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो। हजुर, पहिलेदेखि त्यो यस्तो कपालवाला रुमाल बाँधेर यस्तो वाला स्टाइल हुन्छ नि स्कुल पढ्ने बेलामा, हुन त हाम्रो एज एउटै हो, स्कुल पढ्ने बेलादेखि नै हामी हुन्छ नि त्यो चिसो हावाले गरेको त्यो हेर्दै हेर्दै अनि बोक्ने सिक्वेन्स छैन, यो बोक्ने पनि राख्नु पर्ने जस्तो दस वर्ष सल्लाह गरेर सुटिङ सकिसकेको छैन होइन, सुटिङ सकिसकेको छैन, सकिन्छ होला। सबभन्दा मन पर्ने फिगर हो अनि त्यो हेर्नुहोस् त हाम्रो यही गीतको बोल छैन, पावर देखाइदे केटा केटी पावर देखाइदे के पो थियो, आउ केटी डिस्को डान्स देखाइदे आउ केटी नाचेर धुलो उडाइदे यस्तो खासमा। अब दाजु बहिनी पक्कै होइन यो कस्तो, अब दिलीप दाई भन्दा राम्रो नाच्ने त कोही हुन सक्ला र होइन, कम्पिटिसन छ, म तँभन्दा राम्रो नाच्छु तँभन्दा म राम्रो नाच्छु भन्ने खालको छ गीत गानाले नै, यस्तो अलिकति डान्सिङ स्टार्समा उहाँको पर्फर्मेन्सहरू एकदम हेर्ने मौका पाएको थिएँ र उहाँको डान्सहरू एकदम सुधारियो त्यो टाइममा, स्पेसली उहाँ एउटा सिङ्गर त हुनुहुन्थेन है, स्टेज पर्फर्मर पनि हुनुहुन्थ्यो, तर डान्समा आफ्नो एउटा भनौँ न एउटा ठिकै लेभलमा नाच्नुहुन्थ्यो भने उहाँलाई चाहिँ डान्सिङ स्टार्सले चाहिँ सायद धेरै नै सिकायो क्या। धन्यवाद, धेरै धन्यवाद छ सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई, नमस्कार। पछिल्लो समयमा हेर्न फरेभर पहिला चाहिँ बढेको थियो, अहिले ठिक ठिक छ। डान्सिङ विथ द स्टार्स पछि त्यहाँ मलाई मैले आफ्नो प्रतिभा देखाउनु भएको थियो है, अहिले त खट्टाएर एकैचोटि मसँग नाच्न आइपुग्छ, जस प्रगति एकदम राम्रो छ तपाईँको, थ्याङ्क यू। खासमा चाहिँ एकदम खुसी लागिरहेछ दाजुसँग फर्स्ट टाइम नाचेको, डान्सिङ विथ द स्टार्समा त म कन्टेस्टेन्ट दाजु। म त एकदम नर्भस, यत्रो ठुलो हिरोसँग कहिले पनि नाचेको छैन फर्स्ट टाइम, त्यस्तो म चाहिँ नर्भस थिएँ फेरि उहाँ जस्तो गायिकासँग होइन, उहाँ जस्तो स्टेज पर्फर्मरसँग होइन, यसरी स्टेज सेयर गर्नु पाउँदा नाच्न पाउँदा, हामी त खालि तपाईँलाई हेर्ने स्टेजमा हजारौँ दर्शक अगाडि तपाईँ चाहिँ गाइरहेको देखेको मात्र हो मैले होइन, आज यसरी चाहिँ सँगै नाच्ने पाउँदाखेरि मलाई एकदम खुसी लाग्छ दिदी, धन्यवाद छ। आज दाइ र दिदी भनौँ, आज अब दाजु बहिनी पक्कै होइन यो कस्तो, यो के खो मलाई भन्न आउँदैन, यो गीतमा चाहिँ अलिकति एटिट्युड पनि छ, तँभन्दा म राम्रो नाच्छु टाइपको छ, तर अब दिलीप दाई भन्दा राम्रो नाच्ने त कोही हुन सक्ला र होइन, कम्पिटिसन छ, म तँभन्दा राम्रो नाच्छु तँभन्दा म राम्रो नाच्छु भन्ने खालको छ गीत गानाले नै, यस्तो अलिकति अब त्यसमा त भन्नै पर्दैन हामी त नेपालको फिल्म इन्डस्ट्री हामी अलिकति पुरानो ट्राई गर्दैछौँ उहाँलाई फलो गर्ने, थ्याङ्क यू सो मच। तर होइन, गीतको बारेमा चाहिँ हाम्रो बिर्ख विश्वकर्मा भाइ र हाम्रो बसन्ती सुनार दिदीको समग्रमा संयुक्त भन्नु पर्यो, हजुर हामीलाई यो मौका दिनुभएको छ मलाई चाहिँ स्पेसल्ली। थ्याङ्क यू सो मच। त्यसको विशेष खै यस्तै अलिअलि म्युजिक भिडियोहरू, अलिअलि प्रोग्राम, अलिअलि रेस्ट पनि, अलिअलि कोरोना, अलिअलि क्राइसिस, कोरोना भनेर के कोरोना लागेको छ, होइन लाग्छ होइन, त्यसको इफेक्टमै त्यस्तो छ। नेपाल बाहिर होइन, ट्याक टु ट्याक
दाको त अब सबभन्दा ठुलो रियालिटी सोजहरू हुन्छ, जस्तो भर्खरै मेरो डान्स कप युएस सिजन टू है दादा, हजुर ए सिजन फोर दादा त अब जहिले पनि फर एभर फर एभर पिजी नेपालमा धेरैले हुन्छ नि, र कतिजना नायकहरू आउनु पनि भयो फेरि कहाँ हुनुहुन्छ भनेर हामीले गुगलमा सर्च गर्नुपर्छ, तर दिलीप दाईलाई चाहिँ हामीले अपडेट भइरहँदाखेरि चाहिँ हुन्छ नि कति अमेरिका जहाँ गएपछि उतै हराउने यस्तो छ नि त, तर तर लाइक होइन कस्तो कन्टिन्युटी अहिले पनि त्यही चाम अनि त्यही इफोर्ट हुन्छ नि मैले डान्सिङ स्टार्समा उहाँको पर्फर्मेन्सहरू एकदम हेर्ने मौका पाएको थिएँ र उहाँको डान्स चाहिँ एकदम सुधारियो त्यो टाइममा, स्पेसली उहाँ एउटा सिङ्गर त हुनुहुन्थ्यो नै स्टेज पर्फर्मर पनि हुनुहुन्थ्यो, तर डान्समा आफ्नो एउटा भनौँ न एउटा ठिकै लेभलमा नाच्नुहुन्थ्यो भने उहाँलाई चाहिँ डान्सिङ स्टार्सले चाहिँ सायद धेरै नै सिकायो क्या, र अहिले यो फर्ममा आउनलाई पनि उहाँलाई धेरै हेल्प गर्यो होइन, धेरै डान्स सम्बन्धी धेरै सिक्नुभयो उहाँले, त्यसले गर्दाखेरि अहिले उहाँ चाहिँ एउटा कुनै पनि एउटा टप लेभलको नायिका भन्दा कम हुनुहुन्न साँच्चीकै, एउटा स्टेज पर्फर्मर भनौँ न एउटा साँच्चीकै राम्रो कलाकार, उहाँ चाहिँ गाउन पनि जान्ने नाच्न पनि जान्ने एउटा प्याकेज डान्सको एउटा भनौँ न स्टेजको साँच्चीकै स्टेजको एउटा प्याकेज, र मैले उहाँसँग धेरै स्टेज सोहरूमा पनि यो मैले उहाँसँग म्युजिक भिडियोमा चाहिँ पहिलोचोटि काम गरेँ पनि स्टेजहरू चाहिँ उहाँसँग मैले धेरै सेयर गरेको छु, र उहाँको स्टेजमा उहाँले तताउने स्टाइल उहाँको पर्फर्म गर्ने स्टाइल मैले एकदमै म त्यसबाट प्रभावित थिएँ साँच्चै, उहाँ ज्योति मगर भन्ने बित्तिकै अब त्यो माहौल कस्तो तातिन्छ भन्ने कुरा त सबै दर्शकलाई अलिअलि उत्तल त उत्तलै हो, तर त्यो उत्तलै चिज दर्शकले मनपर्नु हुँदो रहेछ होइन, उहाँ चाहिँ एकदम समय माग दर्शकको माग अनुसार नै पर्फेक्ट हुनुहुन्छ उहाँ, उहाँले अघि धेरै भनिसक्नुभयो नभन्नु अब हजुर पहिलेदेखि त्यो यस्तो कपालवाला रुमाल बाँधेर यस्तोवाला स्टाइल हुन्छ नि स्कुल पढ्ने बेलामा हुन त हाम्रो एज एउटै हो स्कुल पढ्ने बेलादेखि नै हामी हुन्छ नि त्यो चिसो हावाले गरेको त्यो हेर्दै हेर्दै अनि मुगलान हेरेर हजुर आज चाहिँ हुन्छ नि मान्छेहरू सपनादेखि पुरा हुन्छ भन्थ्यो मलाई त्यस्तै लागिरहेको छ, खासमा त्यो फिल्म हल पनि नदेखेको मान्छेले फर्स्ट टाइम टिभीमा देखेको होइन, अनि त्यो बेलादेखि नै उहाँको कति मुभीहरू मुगलान हेरेर म धेरैचोटि गएको छु, अनि उहाँको गीतहरू हुन्छ नि मा त्यो नाच्ने स्टाइलहरू हाम्रो गाउँमा हाम्रो चलन नै हुन्थ्यो क्या दिलीप रायमाझी स्टाइल भन्ने चाहिँ हजुर हजुर अह अह सोचेकै थिएन अनि एकदम प्यासनेट पनि आफ्नो हुन्छ नि एकदमै त्यो हुन्छ नि एटिट्युड देखाउने भाउ खोज्ने स्टार बिहेभियरहरू हुन्छ नि त्यो खालको अलिकति हजुर डेफिनेटली हजुर एकदम फ्लेक्सिबल के सबैसँग मजाले बोलिदिनुहुन्छ हाम्रो ग्रुपमा नाच्ने भाइ बहिनीहरू एकदम घुलमुल हुने अनि हजुर काम गर्न त अति नै सहज अब अरू नायकसँग त गरेकै छैन थाहै छैन सबै आफ्नै बराबरीहरूसँग मात्र गराएछ ओए भनेर गर्ने बानी छ त्यो भएर अरूसँग त कम्पेयर गर्दै नगर्नु परेन बोक्ने सिक्वेन्स छैन यो बोक्ने पनि राख्नु पर्ला जस्तो दस वर्ष सल्लाह गरेर सुटिङ सकिसकेको छैन होइन सुटिङ सकिसकेको छैन सकिन्छ होला कस्तो दुइटा कुरा हुँदैछ क्या फेरि नर्मली अरू मान्छेहरू चाहिँ केटाहरूलाई म नर्भस बनाउँछु क्या तर दिलीप दाई आज मलाई नर्भस बनाउँदै हुनुहुन्छ डल्लीमा गर्नी हो सुन माया गीत सुन्नुभएको छ सुनेछ हजुर सुनेको छ कुमार बस्नेत दाईको मलाई देखेँ यस्तो गीत मलाई एकदम थर्काउने होइन म केटाहरूलाई अलिकति बिल्ला हानिरह हुन्छु अनि जिस्किरह हुन्छु अलिकति स्ल्याङ वर्डहरू पनि युज गरिरह हुन्छु होइन
त्यस्तो भयो त्यस्तो पनि छु हजुर हजुर अब त्यो सपना पुरा हुँदैन तर कसलाई नहोला र डेफिनेटली किन पुरा हुँदैन होइन भन्नाले मेरो किनकि त्यो अब तपाईँ सानो पर्दाबाट इन्ट्री गर्नुभएको हो तपाईँ उहाँको थाहा छैन उहाँको इन्डस्ट्रीमा फिल्म इन्डस्ट्रीमा सानो पर्दाबाट इन्ट्री गर्नुभयो उहाँ ठुलो पर्दामा बिस्तारै जानुहुन्छ होला त्यस्तो त होइन त्यो त अब म सोचेको पनि छैन प्रयास गरी त रा हुन्छु तर खै हुँदै हुँदैन यो प्रश्न त सबैले धेरै मलाई गर्थे आज यतातिर नि जाउँ म यो भिडियो गर्नुमा वास्तवमा यसमा चाहिँ को आर्टिस्ट को हुनुहुन्छ भन्दाखेरि ज्योतिजी हुनुहुन्छ चाहिँ मलाई एकदम ढुक्क थिएँ क्या किनकि हाम्रो साइज पनि मिल्छ नि त तपाईँले यस्तो ज्यान छ होइन यो उमेरमा आएर चाहिँ यस्तो ज्यान बनाउन एकदमै सङ्घर्ष गर्नुपर्छ मिहिनेत गर्नुपर्छ तपाईँको चाहिँ कति सजिलै भयो कि भएन यो ज्यान चाहिँ अलिकति मेन्टेन्स गर्नलाई अलि हुन्छ नि तपाईँको अहिलेसम्म खाइलाग्दो हुनुहुन्छ कि तपाईँ चाहिँ हजुर खानपिन एकदम राम्रो छ त्यही भएर खाइलाग्दै भइरहेको छ म त्यस्तो भेजिटेरियन हो म होइन प्योर भेजिटेरियन हो र म चाहिँ अब भनौँ न अब मोटै छु होइन तपाईँ म चाहिँ एभ्री डे डान्स चाहिँ गर्छु होइन एटलिस्ट 2 आवर्स चाहिँ म एभ्री डे जो नाच्यो त्यो बाँच्यो भन्ने टाइपको एउटा स्लोगन बनाएर आफ्नै आफूलाई प्रेरित भएर जस प्र्याक्टिस चाहिँ डान्सको प्र्याक्टिस चाहिँ गरेर आउँछु भनौँ न किनकि अहिले नयाँ नयाँ फर्महरू पनि आएको छ डान्सको होइन स्पेसली फेरि हामी डान्ससँग रिलेटेड काम गरिरहन्छु त्यसले गर्दाखेरि अलिकति अपडेट भइरहनु पर्ने कारणले गर्दाखेरि नयाँ नयाँ भाइहरूसँग अब कतिलाई सिकाइन्छ पनि कतिबाट आफै अहिले पनि स्टिल सिक्ने काम चाहिँ भइरहेको छ सर ओके अब चाहिँ ज्योतिजीले चाहिँ दिलीप रामाजी इम्प्रेस पारेर पावर देखाइदे हाम्रो यही गीतको बोल छैन पावर देखाइदे केटा केटी पावर देखाइदे के पो थियो आऊ केटी डिस्को डान्स देखाइदे आऊ केटी नाचेर धुलो उडाइदे यस्तो खासमा इम्प्रेस पार्नलाई त खै लभ सङ कुन थियो के पो थियो हामी हिजो भर्खरै पनि गएको थियो कि त्यो देखेर तिमीलाई हेरेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो हजुर हजुर यो तिजको हो तर अलि अचेलि मान्छेहरूले सेल्फी सेल्फी छ कलाकारहरू पनि तिजमा मात्रै होइन अरू बेलामा पनि बजोस् भनेर हल्का फ्युजन फ्युजन शैलीको छ भनौँ न हजुर म देखिनँ रक्सी पनि थियो रक्सी चाहिँ बारमा सुटिङ भएको कारणले गर्दाखेरि उसमा थियो तर हामीले त्यस्तो युज गरेर चाहिँ रक्सीलाई प्रमोट गर्ने टाइपको सङ भन्दा त्यो चाहिँ छैन हामी अलिकति रमाइलो गर्ने इन्टरटेन गर्ने अलिकति हाम्रो बसन्त हजुर चेन्ज गरेको गीत पनि त्यस्तै छ कथाले माग्यो भने हजुर उहाँको गीतै याद छैन किन याद नहुनु मलाई उहाँको जे पनि राम्रो लाग्छ हजुर हजुर सबभन्दा मनपर्ने फिगर हो अनि त हेर्नुहोस् त अनि त्यस्तो त्यति साह्रो नहेर होइन अब घर जाँदा घरतिर रमाइलो बनतिर आउँदा बने रमाइलो त साँच्चीको भन्नुपर्दाखेरि तपाईँले यो क्वेसन गर्दाखेरि धेरै स्टारहरूले चाहिँ त्यस्तो केही पनि होइन भन्छ तर एउटा ह्युमन नेचर हो फेरि घरतिर हुँदा घरै रमाइलो वनतिर हुँदा वनै रमाइलो हामी ह्युमन नेचर हो तर हाम्रो क्राइटेरियाहरू थाहा छ अनि पनि त्यो त्यो क्राइटेरिया भने चाहिँ अब मैले त्यो क्राइटेरिया राखेँ मैले अब म हेर्दिनँ अब हजुर अब गीतकै प्रमोसनमा छौँ
त्यसैले गर्दाखेरि प्लिज हाम्रो गीत आउँदैछ दिलीप दाईसँग पहिलोपटक मैले खेलेको छु म त डेफिनेटली प्लिज हेरिदिनु होला भन्छु यो गीत चाहिँ थ्याङ्क यू भेरी मच हजुरहरू पनि हामीले एउटा नयाँ काम गरेका छौँ यो कामलाई चाहिँ हजुरहरूले जतिसक्दो अब प्रचार गरिदिनु होला संसारभरि पुर्याइदिनु होला धन्यवाद